चुनावमा भाग लिने कुरा राजनीतिक प्रश्न हो भन्ने सबै कम्युनिस्टहरूले भन्दै आएका छन्। संसारभरिका कम्युनिस्टहरूले भन्दै आएका छन्। लेनिनले दुमामा 1906-07 तिर भाग लिनुभएको थियो, दोस्रो दुमामा। त्यसलाई नजिर बनाउँदै संसारभरिका कम्युनिस्टहरूले राजनीतिक प्रश्न हो भन्दै चुनावमा भाग लिने र त्यही सत्तामा विलिन हुने, पुरानै सत्तामा विलिन हुने, संसदीय सत्तामा विलिन हुने प्रक्रिया संसारभरि चल्दै आएको थियो। त्यो प्रक्रिया हाम्रो पार्टीमा पनि पछिल्लो चरण देखा पर्यो र हामीले छलफल गर्यौं, बहस गर्यौं। यो केवल राजनीतिक प्रश्न होइन, यो रणनीतिक महत्त्वको प्रश्न हो भनेर हामीले छलफल गर्यौं। साथीहरूले के भन्नुभयो भन्दा यो नितान्त राजनीतिक प्रश्न हो, जे गर्दा पनि हुन्छ भन्ने उहाँहरूको धारणा थियो। र हामीले के भन्यौं भन्दाखेरि चुनावको प्रश्न रणनीतिक महत्त्वको प्रश्न भएको कारणले चुनावमा भाग लिनु या भाग लिनको लागि केन्द्रीय समितिको बैठकबाट निर्णय मात्रै गर्नुले पार्टीलाई संसदीय घेराभित्र लैजान्छ र हामीले संसदीय व्यवस्थालाई बदलेर वैज्ञानिक समाजवादी क्रान्ति गर्ने हाम्रो नैतिक अधिकार समाप्त हुन्छ। हामीले त्यसलाई भित्र पसेर गरिने सङ्घर्षबाट संसदीय व्यवस्थालाई मजबुत बनाउन त सक्छ, तर त्यसलाई त्यसको अन्त्य गर्न सक्दैन भन्ने हाम्रो तर्क रह्यो र सैद्धान्तिक मान्यतामा बहस भयो। यो बहस विकास हुँदै जाने क्रममा दुई लाइन सङ्घर्षमा विकास भयो र अहिले एउटा चुनाव प्रस्त संसदवाद प्रस्त लाइन र एउटा क्रान्तिकारी लाइनको रूपमा यो विकास भयो। र यसले के गर्यो भन्दाखेरि हाम्रा विगतका अनुभवहरूलाई अर्थात् विगतका विषयहरूलाई पनि यसले चाहिँ उजागर गर्न पुग्यो। किनभने हामीलाई बहस त हाम्रो कार्यदिशामा थियो, एकीकृत जनक्रान्तिको कार्यदिशा जो भनिएको थियो। हाम्रो कार्यक्रमका हिसाबले र मूल कार्यदिशा हाम्रो वैज्ञानिक समाजवाद नै थियो। त्यो मूल कार्यदिशालाई एउटा सरल तरिकाले बुझाउनको निम्ति एकीकृत जनक्रान्तिको कार्यदिशा भनेर भनिएको थियो। तर त्यो बुझाइ अन्तमा तत्कालीन महासचिव विप्लवमा एउटा सार सङ्ग्रहवादी प्रकारको देखा पर्यो त्यो। किनभने तमाम अनुभवहरूबाट, जस्तो कमरेडले अघि नै राखिसक्नुभएको छ, सैद्धान्तिक हिसाबले सार सङ्ग्रहवादी, राजनैतिक हिसाबले अस्पष्टता, जुझारु अर्थवाद, यी प्रवृत्तिहरू उहाँको राजनीतिक प्रक्रियामा देखा परे। अत्यन्तै सङ्कीर्ण प्रकारको रोमान्टिक एउटा पेटी बुर्जुवा रोमान्टिसिजम उहाँको चाहिँ देखा पर्यो, जसको कारणले हामीले स्पष्ट गर्यौं कि उहाँसँग बसेर छलफल गरिकन समय बिताउनु भनेको क्रान्तिको निम्ति समयलाई पछाडि धकेल्नुहुन्छ। र उहाँको कस्तो देखियो छलफल गर्दै जाने क्रममा भन्दाखेरि उग्र वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद लुकेको हामीले देख्यौं। कुरा चाहिँ चर्को प्रकारको गर्ने, सङ्घर्ष ठुला प्रकारका सङ्घर्षका कुराहरू गर्ने, तर त्यो सङ्घर्षको कहाँ लैजाने, त्यसले जनतालाई के दिने भन्ने कुराको कुनै तालमेल चाहिँ नहुने। यो समस्या, किनभने सङ्घर्षले जनतालाई मद्दत गर्नुपर्छ, जनताको जीवनमा परिवर्तन ल्याउनको लागि त्यसले मद्दत गर्नुपर्छ, क्रान्तिको जीवनमा परिवर्तन ल्याउनको लागि त्यसले मद्दत गर्नुपर्छ, समाजलाई रूपान्तरण गर्नको लागि मद्दत गर्नुपर्छ सङ्घर्षले। तर त्यो सङ्घर्ष कस्तो हुने भन्दाखेरि सङ्घर्ष गर्दै जाँदाखेरि पार्टीको विरुद्धमा खडा हुने प्रकारको स्थिति पैदा हुने, पछिल्लो चरणमा आउँदाखेरि त्यस्तो प्रकारको हुने, यस्तो वितण्डतावाद भन्छ त्यसलाई, यो खालको स्थिति पैदा भएपछि र खास गरिकन हामीले जति भित्र छलफल बहस सङ्घर्षद्वारा पार्टीलाई रूपान्तरण गर्ने, नेतृत्वलाई रूपान्तरण गर्ने र देशलाई क्रान्तिको बाटोमा नेतृत्व गर्ने जो हामीले प्रयत्न गरिरहेका थियौँ, त्यो प्रयत्न पछिल्लो चरणमा आएर समाप्त भएर हामीले एउटा राष्ट्रिय भेला गर्यौं, सबै कमरेडर अनि बहस गर्यौं केन्द्रीय समितिमा बहस गरिसकेपछि त्यो बहसमा अत्यधिक कमरेडरले विप्लवले प्रस्तुत गर्नुभएको प्रस्ताव चाहिँ खारेज गर्नुभयो। जस्तो उहाँको प्रस्तावमा के थियो भन्दाखेरि चुनावमा भाग लिनुपर्छ, चुनावको उपयोग गर्नुपर्छ भन्ने प्रस्ताव थियो। हामीले के भनेको थियो भने अहिले चुनावको उपयोग गर्नु पनि गलत हुन्छ र चुनावको बहिष्कार गर्नु पनि गलत हुन्छ। उहाँहरू के भन्नुहुन्थ्यो, बहिष्कार गर्दाखेरि
पहिलेको बहिष्कारभन्दा धेरै ठुलो धमाका दिएर बहिष्कार गर्नुपर्छ, धेरै ठुला ठुला विस्फोटहरू त्यो प्रकारको गर्नुपर्छ भन्ने प्रकारको अझ त्योभन्दा माथिका कुराहरू गर्नुहुन्थ्यो। हामीले के भन्यौँ भन्दाखेरि त्यो दुईटै कुरा गलत हुन्छ। अहिले बहिष्कार गर्ने कुरा पनि गलत हुन्छ जुन पहिलेको प्रकारको, र अहिले चुनावमा भाग लिने दुईटै कुरा अहिले हाम्रो पार्टीको निम्ति, हाम्रो पार्टीको जीवनमा एउटै सिक्काको दुईटा पाटा जस्तो हुन्छ त्यो। तर पनि फेरि पनि तुलनात्मक हिसाबले चुनावमा भाग लिनु भनेको पार्टीलाई पूर्ण रूपले लिक्विडेट गर्नु, त्यसलाई विसर्जन गर्नुहुन्छ भने बहिष्कार गर्ने कुराले पार्टीलाई जनताबाट अलग थलग पारे पनि सही चाहिँ त्यो प्रकारको हुन्छ। त्यसकारणले बहिष्कार गर्नु नै सही हुन्छ तुलनात्मक हिसाबले, तर पूर्ण रूपले सही हुँदैन। त्यसकारणले बिचको बाटो अपनाउनुपर्छ भन्ने हाम्रो तर्क थियो र हाम्रो दृष्टिकोण थियो। जस्तो एउटा संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँले, त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठिक हुँदैन र जनतालाई हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गऱ्यौँ। भेलाले पार्टी निर्माण भने हाम्रो बहुमत त हाम्रो छँदै थियो, त्यो बहुमत हाम्रो पार्टीलाई निरन्तरता दिँदै त्यसमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेर पुनर्गठन गरेका छौँ र त्यो पुनर्गठन औपचारिक रूपमा आज तपाईँहरूको अगाडि हामी घोषणा गरिरहेका छौँ। तपाईँको दुईवटा प्रश्न भयो। पहिलो कुरा, हामी गएर सरकार राष्ट्रवादी हुने होइन, व्यवस्था बदलिएपछि सरकार राष्ट्रवादी हुने हो। अहिले जो राष्ट्रघातीहरू छन् व्यवस्थाभित्र, यदि समाजवादी व्यवस्था भयो भने हामीले स्थापित गऱ्यौँ, हामी सबै लागेर यो देशको संसदीय दलाल पुँजीवादी व्यवस्थालाई अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गऱ्यौँ भने अहिले जो राष्ट्रघाती भनिने खालका मान्छेहरू छन् ती राष्ट्रघाती भनिने पनि राष्ट्रवादी भएर निस्कन सक्छन्। त्यो स्थिति पैदा हुन्छ। त्यसकारणले हामी गएर राष्ट्रवादी हुने नत्र राष्ट्रघाती हुने भन्ने चाहिँ होइन, नत्र हामी पनि जान सक्थ्यौँ नि त। हामीले व्यवस्था बदल्नुपर्छ किन भन्यौँ त भने यो व्यवस्थाभित्र हामी गयो भने हामी पनि त्यस्तै हुन्छौँ। किनभने प्रचण्डजीहरू त व्यवस्था बदल्नको लागि हामीसँगै सङ्घर्ष गर्नुभएको थियो, अरू साथीहरू पनि गर्नुभएको थियो। केपी ओलीकै कुरा गर्ने हो भने नि उहाँले चाहिँ झापा आन्दोलन गर्दाखेरि त पञ्चायत बदल्ने मात्रै कुरा थिएन, समाजवाद स्थापना गर्ने, वैज्ञानिक समाजवाद स्थापना गर्ने नै कुरा थियो। तर उहाँहरू पञ्चायतमा प्रवेश गर्दै गएपछि अहिलेको केपी ओली बन्नुभयो, माधव नेपालजी पनि त्यही बन्नुभयो, प्रचण्डजी पनि त्यही बन्नुभयो। त्यसकारणले किन त्यस्तो भयो त भन्दाखेरि जुन व्यवस्थामा मान्छे जान्छ त्यो त्यही प्रकारको व्यवस्था बन्छ। त्यसकारणले हामीले लामो समयदेखि 2006 सालमा पार्टी स्थापना भएदेखि, अर्थात् भन्नुहोस् अहिले 200 वर्षदेखि, जति बेला कार्ल मार्क्सले घोषणापत्र लेख्नुभयो र त्यो घोषणापत्रका आधारमा एउटा चाहिँ उच्च प्रकारको सुसांस्कृतिक समाजको कल्पना गर्नुभयो र त्यसलाई व्यवहारमा लागू पनि भयो, त्यहाँदेखि नै हाम्रो युद्ध जारी छ, हामी लडिरहेका छौँ। अब जहाँसम्म त्यो हिसाबले चाहिँ के छ भने व्यवस्था बदलेपछि मान्छे बदलिने हुन्छ र खराब मान्छे पनि सुधार्न सकिने हुन्छ। अब जहाँसम्म तपाईँले अहिले भन्नुभयो यो हामीले जो प्रस्ताव गरेका छौँ अहिले त्यसको निम्ति यही व्यवस्थाभित्र जाने, जनताबाट अनुमोदित हुने कि नहुने भन्दा जनताबाट अनुमोदित हुने हो। तर कुन प्रकारको व्यवस्थामा भन्दाखेरि दलाल संसदीय व्यवस्थामा, दलाल पुँजीवादी संसदीय व्यवस्थामा अनुमोदित भएर यो काम गर्न सकिँदैन। यो व्यवस्थालाई भत्काएर मात्रै यो गर्न सकिन्छ। त्यसकारणले हाम्रो पहिलो शर्त के हो भने संसदीय व्यवस्थाको अन्त्य गरौँ, राजनीतिक स्थिरताको निम्ति अगाडि बढौँ भन्ने हो हाम्रो। तपाईको सूचनाको साथी दैनिकी.com